धेरै प्राकृतिक सम्पदाले भरिएको यो गाउँपालिका माथिल्लो लेकदेखि तल्लो बेसीसम्म फैलिएको छ। झापाको बिरतामोडदेखि यस पालिकामा जानको लागि गाडीबाट इलाम फिदिम हुँदै जान सकिन्छ। सुकेटार विमानस्थलबाट पनि पाथिवरा याङवरक गाउँपालिका जान सकिन्छ। आउनुहोस् हेरौँ पाथिवरा याङवरक गाउँपालिका कस्तो रहेको छ। यहाँबाट माथि पाथिभरा मन्दिरैसम्म चाहिँ यो गाउँपालिकाको क्षेत्र परेको हुनाले पनि पाथिभरा याङरक भनेर यसको नामकरण गरे। एकदम स्पेसल यहाँको माछा कावेली खोलाको माछा 80-100 बेच्यो ए हजुर। अनि अहिले चाहिँ अब घर घर भइरहन्छ। त्यहाँ के कस्तो कस्तो खालको बनाउनुपर्छ, सम्भवतः यहाँ मिटिङ हल यहीँ बनाउनु पर्छ कि अथवा के गर्नुपर्छ, त्यो कुराको बारेमा तपाईँले अब होइन अत्यन्तै राम्रो अत्यन्तै सुन्दर वातावरणमा अनि यो सुन्दर घर हेर्दा अत्यन्तै नजिकदेखि नै हामीले यहीँबाट दर्शन गरेका छौँ। आज हामी तपाईँलाई तामाखानी लिएर जाँदैछौँ, हेरौँ तामाखानीको अवस्था कस्तो छ। दर्शकबिन म जाँदैछु, ज्यान जोखिम लगाएर हामीले यो तामाखानी देखाउँदैछौँ। तपाईँले हँस्याले कोट्याएर केही न केही त्यहाँबाट निकाल्न खोजिराख्नु भएको छ। सानसुनी ढुङ्गा हो त, तपाईँलाई के लाग्छ यो कपर हो? यहाँभित्र चाहिँ त्यो तामाको उगालो हुन्छ नि ठ्याक्कै त्यस्तै गनाइरहेछ। अब त्यसपछि गलेर थाकेपछि मिष्टान्न भोजन र बस्नको लागि त्यहाँनिर एकदम राम्रो होमस्टेको व्यवस्था छ। आउनुहोस् जाउँ। यो होमस्टे बन्दैछ है, यति राम्रो छ। यहाँबाट एकदम मिठो हावा आइरहेछ क्या। यो चाहिँ हामीले हेर्न सक्छौँ यहाँ है, तल गाउँ पनि देखिन्छ, अघि देखाएँ मैले। र यहाँबाट छिरेको हावा उहाँहरूले आनन्दको महसुस गरिरहन्छ, यो हावाले अलर्जी पनि हुन्छ। 9 किलोमिटर खानेको यो बाटो ट्र्याक 9 किलोमिटर ट्र्याकको पनि एकदम राम्रो रमणीय देखिरहेको छ है। धेरै भिरमा चट्टान काटेर अझै पनि म यो जाली तारको तलसम्म लान्छु तपाईँलाई। यहाँ बस्नको लागि पनि ठाउँहरू बनाइदिएको छ हो। त्यो सबै कुरामा तपाईँ हामीले चाहिँ एनआरलाई के गर्नु पऱ्यो भन्दाखेरि प्रोत्साहन गर्नुपर्छ कर्मचारीलाई। त राम्रो देख्दैछ यहाँबाट। कम्प्युटर सिक्छ कि सिक्दैन? सिक्छु म पाँचमा, तर छको यो सातकोसँग सिक्छु, अनि नेपालीमा लेख्नु सिक्दैछु। वाओ भेरी गुड। वार्ड अध्यक्ष तारामान सामसाङज्यूले हजुर उत्पीडित जातीय मुक्ति समाजको लागि हजुर अनुदान स्रोत दिनुभएको छ र हामीले उहाँबाट धेरै स्रोतहरू लिएको छौँ। हामी पर्यटकीय क्षेत्र जाँदैछौँ, सिँढीहरूमा चढ्दै चढ्दै उकालो जाँदैछौँ हामी। एक घर एक धारा, यहाँ चाहिँ धारामा पानी त्यो राम्रो व्यवस्था चाहिँ हो। लगभग स्थानीय निर्वाचन पछाडि अहिले चाहिँ गाडीले बिहानै सामान ल्याएर यहाँ स्वास्थ्यको सामान यसरी यहाँ झारेको छ।